तपाईं समस्याको ज्योतिष समाधान खोजिरहनु भएको छ, कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो मकर राशिका व्यक्तिहरूका लागि 2024 अक्टोबर महिनामा यहाँहरूको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीति कुटनीतिक सामाजिक शिक्षा दीक्षा आदि वास्तविक जीवन तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, कुन क्षेत्रमा शुभ रहेको छ, कुन क्षेत्रमा अशुभ रहेको छ, वास्तविक जीवन के हो र तपाईँलाई रोग कस्तो छ, बिमार कस्तो छ, यात्रा कस्तो छ, धनको पक्ष कतिको छ, लाभ कतिको छ, हानि कतिको छ, जीवनमा प्रेम जीवनमा कस्तो छ, वैवाहिक जीवनमा कस्तो छ, शिक्षामा कस्तो छ, सन्तानमा कस्तो छ, खेलकुद सङ्गीत क्षेत्रहरूमा कस्तो छ, कला क्षेत्रमा कस्तो छ, समग्रमा सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। वास्तविक जीवन आफ्नो आफ्नो पीडा आफ्नो आफ्नो समस्या आफ्नो भविष्य यसका बारेमा अनेक प्रकारको कुराहरू लिएर उपस्थित भएको छु। पूजनीय बुबाआमा गुरुजन पेरा दाजुभाइ र दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेर्नुहुने सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला लाइक पनि गर्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस् सबैको उन्नति होस् त्रिदेवी त्रिमाताहरूले रक्षा गरून्। मकर राशिका व्यक्तिहरूका लागि यो महिना अत्याधिक शुभ र अनुकूल छ, भगवानको कृपा दृष्टि रहनेछ। अक्टोबर महिना स्वास्थ्यमा लाभहरू प्राप्ति हुनुहुनेछ, ऊर्जा आँट बल पराक्रमको वृद्धि हुनेछ, गल्तीहरूका समस्याहरूलाई समाधान गर्न सक्ने सुधार गर्न सक्ने किनभने तपाईँको स्वास्थ्यप्रति कुनै पनि लापरवाही देखिएको छैन, यस्तो स्थितिमा तपाईँ भने शुभ देखिएको छ। फेरि पनि स्वास्थ्य राम्रो छ भन्दैमा तपाईँले लापरवाही नगर्नुलाई योगा ध्यान मेडिटेसन खानपिनको कुरालाई लिएर प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। तपाईँको करियरको सन्दर्भमा जीवन परिवर्तन हुनेछ, साथमा कामको परिवर्तन हुनेछ, नयाँ नयाँ कामहरू तपाईँको जीवनमा आउनेछन्, तपाईँले नयाँ काम स्थानान्तर सम्भावना छ, व्यापार व्यवसाय तपाईँको लागि जस्तोसुकै चुनौतीहरूबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, सुफलको प्राप्ति हुनेछ। विद्यार्थीजनहरूको लागि शुभ छ, सफलता प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ, धेरै कुराहरूको लाभ हुनेछ। यो महिनाभरि प्रेम सम्बन्धमा अनुकूल रहनेछ, विवाहको सम्भावना धेरै देखिएको छ, खुसीका योगहरू छन्, भोज भतेरामा सहभागी हुने योगहरू छन् र आफन्तजनबाट या कुनै तपाईँको आफ्ना मित्रजनहरूबाट तपाईँको केही सहयोगहरू प्राप्ति हुनेछ। गल्ती नगर्नु होला, पारिवारिक जीवनमा तनाव कम हुनेछ, आपसी प्रेमको वृद्धि हुनेछ, पारिवारिक जीवन आनन्दमय र पूर्णमय रहनेछ, विद्यार्थीसँगको सम्बन्धमा अनुकूल रहनेछ र तपाईँको लागि राम्रो सफलता प्राप्ति गर्नुहुनेछ। यो महिनाको आर्थिक मामिलामा मध्यम तपाईँको लागि अत्यन्त शुभ योगहरू र सुफलका योगहरू देखिएका छन्। अब मैले समग्रमा सम्पूर्ण भविष्यवाणी मकर राशिको गर्नेछु। मकर राशिका व्यक्तिहरूलाई 2024 अक्टोबर महिनाको हिसाबले करियरको दृष्टिकोणबाट यो महिना धेरै राम्रो छ, सफलता प्राप्ति हुनेछन् किनकि दशम घरको शनि शुक्र महाराज तपाईँको लागि शुक्र दशम घरमा हुनेछन्। यसले कार्यक्षेत्रमा कर्मक्षेत्रमा डक्टर पढ्ने आइटी पढ्ने इन्जिनियर पढ्ने साइन्स लिएर पढ्नेहरूको लागि राम्रो प्रतिफल परिणामको फलको प्राप्ति गराउनेछ, दिमागमा अनन्य सुफलको प्राप्ति हुनेछ, गफबाट टाढा रहनुहोला, व्यक्तिगत जीवन तपाईँसँग साझा नगरिकन आफ्नो काम गर्नुभयो भने जीवनमा पक्कै पनि सफलता प्राप्ति गर्ने योगहरू छन्, राम्रो राम्रो परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। साथै तपाईँको झगडा वाद विवाद टाढा रहनुहोला, षष्ठौँ घरको समय बुधले चाहिँ तपाईँलाई सुरुवात नवौँ घरमा प्रवेश गर्नेछ र तपाईँको यही अक्टोबर 10 तारिकबाट दशौँ घरमा प्रवेश गर्नेछ। कार्यस्थलको परिवर्तनको सामना देखिएको छ, तपाईँको जागिरी पेसा परिवर्तनको योगहरू छ, राम्रै प्रतिफल परिणाम आउनेछ, स्थान परिवर्तन लामो समयदेखि वेतनमा वृद्धि नभएको खण्डमा वृद्धि हुने र शुभ साहित्यहरू विदेशका पनि जुरेका छन्। यो महिनाभरि तपाईँले राम्रो कामको अवसर प्राप्ति गर्न सक्नुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ, समयमा सम्पूर्ण कार्यहरू सफल हुनेछन्, कामको कर्मको प्रतिफल परिणाम प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। तपाईँका घरमा बुध महाराजले तपाईँलाई नवौँ घरमा सूर्य सँगसँगै बस्दा केतु र मङ्गल महाराज पनि षष्ठौँ घरमा रहँदा यसको फलस्वरूप सरकारी क्षेत्रबाट जुन काम गर्दै हुनुहुन्छ सरकारी काम गर्दै हुनुहुन्छ आर्मी पुलिस देशका प्रतिनिधि जनताका प्रतिनिधि जुन क्षेत्रमा व्यापार व्यवसाय आफ्नो पर्सनालिटी कामहरू जबै क्षेत्रमा राम्रो छ र योजनाहरू सफल हुनेछन्। जुन तपाईँको लागि व्यवसायका क्षेत्र लागि पनि अनुकूल महत्त्वपूर्ण रहनेछ, व्यापार व्यवसायमा ऊर्जा प्राप्ति हुनेछ, विभिन्न माध्यमबाट राम्रो प्रतिफल परिणाम प्राप्त गर्न सक्नुहुन्छ, व्यापारमा सम्बन्धमा सुधार हुनेछन्, लामो समयबाट यात्राको पनि योगहरू जुरेको छ। यदि लामो समयबाट विदेशको यात्रा गर्न खोज्नुभएको थियो काम बनेको थिएन भने यो समयमा पनि तपाईँको लागि निकै राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछन्। अब आर्थिक जीवनको बारेमा कुरा गरौँ।
आर्थिक बारेमा कुरा गर्दा यो महिना सम्भावना मङ्गल षष्ठौँ भावमा विराजमान हुनेछन्, बाह्रौँ भावमा हेर्नेछन्। खर्च कमी आउनेछ, धन बचत हुनेछ, राम्रो इन्कम स्रोतहरू बढेर जानेछ। कहीँ सर्ट टाइमबाट कामहरू, पार्ट टाइमबाट कामहरू कमाउन र पैसा जोड्न सकिने, पैसा कमाउने अवसरहरू प्राप्ति हुनेछन्। विशेष गरेर 13 अक्टोबरबाट शुक्र तपाईँको 11 घरमा प्रवेश गर्नेछन्। यो समय आर्थिक उन्नति प्रगति साथमा धन सम्पत्ति प्राप्ति साथसाथै बृहस्पति र महाराज महिना भोरी 5 घरमा विराजमान रहँदाखेरि जहाँ यहाँबाट हेर्ने भने पूर्ण तपाईँको 7 दृष्टि रहनेछ। 11 घरमा यदा तपाईँको आयमा वृद्धि हुनेछ सम्भावना, त्यसैले गर्दाखेरि तपाईँलाई चिन्ता लिनु पर्दैन। यो महिनाको उत्तरदायीमा सूर्य बुध तपाईँको 10 घरमा प्रवेश गर्नेछन्। यसले तपाईँको सरकारी क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ। व्यापार व्यवसाय व्यक्तिगत जीवनमा यात्राबाट लाभ मिल्दै जानेछ। तर व्यावसायिक र तपाईँको क्षेत्रहरू सम्बन्धित व्यक्तिगत जीवनमा बारम्बार सम्पर्कले केही राम्रो नाफा कमाउन सक्ने, तपाईँको आर्थिक स्थितिमा सुधार भएर जाने योगहरू धेरै देखिएका छन्। आर्थिक स्थिति अत्यन्त पोजिटिभ छ। अब स्वास्थ्यको दृष्टिकोणबाट मैले हेर्दाखेरि जति पनि हुनुहुन्छ मकर राशिको, मकर राशिका व्यक्तिलाई अलिकति समाधानी अपनाएर काम गर्नुभयो भने धेरै राम्रो छ। यो महिनाभरि तपाईँको राशिको स्वामी शनि महाराज तेस्रो भावमा आफ्नै राशिमा प्रवेश गर्दै गर्दाखेरि यसले चाहिँ अर्कोतर्फ बृहस्पति 9 अक्टोबरबाट भक्री रहँदाखेरि तपाईँको जीवनमा प्रथम भावमा पूर्ण रूपमा दृष्टि रहनेछ, जसका कारणले गर्दा मङ्गल महाराज पनि तपाईँको लागि कमजोर 6 भावमा कर्कट राशिमा नीच राशिमा रहँदाखेरि र 20 अक्टोबरबाट मङ्गल 7 भावमा प्रवेश गर्दाखेरि यसले चाहिँ जीवनमा स्वास्थ्यलाई अलिकति केयर गर्नै पर्ने हुन्छ, लापरवाही नगर्नु होला भनेर देखाउँछ। वास्तविक जीवनमा स्वास्थ्य जीवनमा सुधार त हुने नै छन्, त्यति नराम्रो त छैन। फेरि पनि आफूप्रति लापरवाही नगर्नु होला, आफूले आपेसमा नआउनु होला, नहतारिनु होला भन्ने कुराहरू देखाउँछ। समग्रमा तपाईँ सबै क्षेत्रबाट जोगिन सक्नुहुन्छ। दाँत दुख्ने समस्या र अल्सर घाँटीको समस्या, ढाड दुख्ने जस्ता समस्याहरू, निपेट र नसासँग सम्बन्धित समस्याहरू भने स्वास्थ्यमा आउन सक्छन् यदि तपाईँ मकर राशिको व्यक्ति हो भने। मकर राशिकै व्यक्तिहरूका लागि प्रेम, विवाह, सन्तान, शिक्षाको बारेमा चर्चा गरौँ। यहाँहरूका लागि अनुकूल रहने सम्भावना छ। प्रेम जीवनको गाँठो कसले हुनेछ, वैवाहिक जीवन राम्रो रहनेछ, प्रियमतको बिचमा राम्रो हुनेछ, मेल मिलाप साथै तपाईँको उच्च शक्तिको योगहरू छ, एकअर्काप्रति राम्रो रहनेछ। नराम्रो कुरा बुझ्ने, एकअर्कालाई गल्ती हाइलाइट नगर्नुहोला, यो तपाईँको काम सम्बन्धको बारेमा सबैभन्दा राम्रो रहनेछ। यसले तपाईँलाई एकअर्कालाई समर्थन गर्ने मौका दिनेछ। यस समयमा तपाईँको प्रेम विवाहको सम्भावना छ। विशेष गरी यो महिनाको उत्तरदायी तपाईँको लागि तपाईँको इच्छा अनुसार विवाह गर्न सक्षम हुनुहुनेछ। यदि तपाईँ कसैलाई माया गर्नुहुन्छ भने, विवाह गर्न चाहनुहुन्छ भने यो सपना तपाईँको लागि पूर्ण हुनेछ। महिनाको दोस्रो भागतिर तपाईँको लगभग 15 तारिक पछिको समय धेरै राम्रो रहनेछ। यसमा चाहिँ तपाईँको लागि यो महिनाभरि अनुकूल रहनेछ। प्रियजनसँग तपाईँप्रति सम्मान भावना रहनेछ, उहाँले तपाईँलाई समय समयमा त्यो प्रेमको भाव देखाउनेछन्, अझ राम्रो महसुस आफूलाई गराउनेछन्, जसका कारणले गर्दा भरोसा बलियो रहनेछ, विवाहित जीवन राम्रो रहनेछ र जीवनसाथी शिक्षामा सन्तानमा यी अत्यन्त शुभ रहनेछ र साथमा चाहिँ यात्रा हनीमुन डेटिङका योगहरू पनि देखिएका छन्। साथसाथै पारिवारिक जीवनको आवश्यकतालाई पनि पूर्ण गर्न सक्ने योगहरू छ। यो महिनाभरि खुसी परिवारमा शुभ कार्य शुभ कर्महरू देखिएका छन् र सन्तानको जन्म को कुनै यदि सन्तानको आगमन हुने योगहरू छन्, खुसीको खबरहरू आउन सक्छ। 20 अक्टोबर 2024 मङ्गल ग्रह तपाईँको 7 घरमा प्रवेश गर्दा चुनौतीपूर्ण रहन सक्छ। त्यति बेला अलिकति तनावहरू बढ्न सक्छन्, केही झगडा हुनसक्छ। मङ्गल ग्रह या हनुमानजीको आराधना गर्नुहोला। जीवनसाथीसँग कतै घुम्न जान सक्ने र एकअर्कालाई बुझ्ने अवसरहरू, तपाईँको सम्बन्ध शुभ रहनेछ, भाग्यले साथ दिनेछ। अब यहाँ चाहिँ पारिवारिक जीवनको बारेमा, आफन्तजनहरूको बारेमा कुरा गरौँ। दाम्पत्य जीवनको साथसाथै घर परिवार दाजुभाइ दिदीबहिनी तपाईँको लागि यो शनि महाराज तपाईँको दोस्रो घरमा रहँदाखेरि यसले चाहिँ तपाईँलाई केही राम्रो अवसरहरू स्पष्ट रूपमा बाणी वक्ता देखाउँछन्। तर चाहिँ कहिलेकाहीँ आफ्नो बाणी अरूलाई नराम्रो लाग्न सक्छ। परिवारका कतिपय सदस्य बिचमा रिस उठ्ने, लडाइँ झगडा हुने, मनमुटाव हुने, झगडा हुने कार्य छन्। यस कारणले बोलीलाई कन्ट्रोल गरेर मिठो बोलीद्वारा अगाडि बढ्नु होला, भनेका कुराहरू नतार्नु होला, नकाट्नु होला। 4 घरमा ग्रहण गर्नेछन्। 4 घरको समय मङ्गल तपाईँको लागि 6 घरमा बसेर 20 तारिकसम्ममा तपाईँको लागि मङ्गल पनि 7 घरमा प्रवेश गर्दा अलिकति चुनौतीमय र विवादमय रहन सक्छ। घर परिवारमा चिन्ताको विषय रहन सक्छ, मानसिक तनावहरू बढ्न सक्छन्, मन परिवर्तन हुनसक्छ। सहयोगी साथमा तपाईँको लागि केही अप्ठ्यारो परिस्थिति हुनसक्छ। भ्रमणको योगहरू बनेको छ, बुबा आमाको स्वास्थ्यलाई प्रभाव पार्न सक्छ। यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ, वाद विवाद अप्ठ्यारा परिस्थितिमा नपरिकन तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने विशेष राम्रो प्रतिफल परिणाम सुफलको प्राप्ति
आदि तपाईलाई हुने छन्। भाग्यको ढोकाहरू पनि खोलिनेछ र समस्याबाट बच्न सकिन्छ। अब वास्तविक जीवनमा यदि कुनै समस्या आइहाल्यो भने त्यस्तो अवस्थामा तपाईले शनि सूत्रको पाठ गर्ने, गणेशलाई दुबो चढाएर पूजा गर्ने र गणेश चतुर्थीको व्रत बस्ने र कठिन समस्याबाट बच्नको लागि श्री राम सूत्र पाठ र हनुमानजीको आराधना दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुभयो भने राम्रो प्रतिफल र परिणामहरू आउनेछ भनेर देखिन्छ। राधे श्याम हर हर महादेव। यो थियो मकर राशि र अब मैले कुम्भ राशि लिएर आउनेछु अर्को भिडियोमा। सबैजनाले सेयर